स्वागत छ यहाँहरुलाई चलिरहेको फोटोशपको ट्युटोरियलको आज हामी 8औं भागमा छौं। आजको भिडियोमा चाहिँ हामी सिलेक्सन टुलको बारेमा कुरा गर्न गइरहेको छौं। अगाडिको भिडियो हेर्नु भएको छैन भने बुझ्न अलिकति अप्ठ्यारो हुन्छ, अगाडिबाट भिडियो हेर्दै आउनुस्। स्टार्टिङमा आउँछ तपाईहरुलाई फोटो ओपन गर्न, सेभ गर्न यो सबै कुराहरु आउँछ भने एटलिस्ट फोर्थ भिडियो होला सायद, लेयर र लेयर मास्क भन्ने छ, त्यो भन्दा अगाडिको चाहिँ यहाँले हेर्नुपर्ने हुन्छ। सुरु गरौँ। हाम्रो सबैभन्दा सिम्पल टुल सिलेक्सन टुल हाम्रो यहाँनिर छ। यहाँ बाइ डिफल्ट यहाँहरुको चाहिँ रेक्टेंगुलर मर्की टुल भनेर यसरी यो लोड भइरहेको पनि हुन सक्छ। यहाँनिर टुल छ। सुरुमा मैले एउटा फाइल ओपन गरे। अब यहाँनिर हाम्रो सिलेक्सन टुल देख्न सक्नुहुन्छ। यहाँ दुईटा छ, हाम्रो रेक्टेंगुलर मर्की टुल र इलिप्टिकल मर्की टुल भनेर। हामीले यसलाई सिलेक्ट गरेर क्लिक गरेर यसरी ड्र्याग गरिसकेपछि हाम्रो सिलेक्सन लोड हुन्छ। अब सिलेक्सन लोड गरिसकेपछि हामीले यसमा स्ट्रोक दिने हो कि हामीले यसलाई मुभ गर्ने हो कि मुभ टुल सेलेक्ट गरेर, अथवा यसमा चाहिँ कुनै कलर फिल गर्ने हो कि, त्यो भनेको अरुको स्टेपमा हामीले के गर्छौं भन्ने कुरा हामीमा भर पर्ने कुरा हो। मैले यसलाई एक्जाम्पलको लागि नयाँ लेयरले यहाँनिर एडिटमा गएर स्ट्रोक दिएँ। यसरी 10 पिक्सल कलर यही मैले सेलेक्ट गरेँ, ओके गर्दै अब स्ट्रोक लोड भयो। यहाँनिर सिलेक्सन यही नै छ। सिलेक्सनलाई डिलिट गर्नको लागि यहाँ सिलेक्ट मेनु भित्र गएर डिसिलेक्ट गर्न सक्नुहुन्छ, सर्टकट कन्ट्रोल डी गर्न सक्नुहुन्छ। यो गरेपछि सिलेक्सन लोड भयो। अब यो मैले छुट्टै लेयरमा बनाएको छु, त्यही भएर मैले मुभ टुल लिएर यसलाई इजिली यसरी मुभ गर्न सक्छु। हाम्रो यो टुलको हरेक टुलको चाहिँ माथि अप्सनहरु फरक फरक हुन्छ। जस्तो मर्की टुल छ, यहाँनिर राइट क्लिक गरे मैले, अर्को इलिप्टिकल टुल छ। सिमिलरली यसलाई पनि मैले क्लिक गरेर ड्र्याग गरे भने यसरी आउँछ। अब यसमा अर्को एउटा अप्सन भनेको यहाँले शिफ्ट थिच्नु भयो भने यसको रेशियो हाइट र विड्थ बराबर हुन्छ। इलिप्टिकलमा यसरी शिफ्ट थिच्नु भयो भने पर्फेक्ट सर्कल बन्छ भने कन्ट्रोल डी, मर्की टुलमा यहाँले शिफ्ट थिच्नु भयो भने पर्फेक्ट स्क्वायर बन्छ यसरी शिफ्ट थिचेपछि। र हामीले एउटा मेन कुरा सिलेक्सन टुल नै सिलेक्ट छ भने हाम्रो यहाँबाट बाइ डिफल्ट यो सिलेक्ट हुन्छ। सिलेक्सन टुलमै छौं हामी, सिलेक्सन टुल नै सिलेक्टेड छ भने चाहिँ यसरी हामीले सिलेक्सनलाई मुभ गर्न सक्छौं भने, यदि हामीले मुभ टुल सिलेक्ट गरेको छौं भने चाहिँ हामीले सिलेक्ट गरेको एरियालाई हामीले यसरी मुभ गर्न सक्छौं। कन्ट्रोल जेड ब्याक आउनलाई, कन्ट्रोल डी डिसिलेक्टको लागि। अब यहाँनिर त्यो भन्दा तल अर्को टुलहरु छ। यहाँ दुईटा यहाँ लासो टुल भन्ने छ, यो पनि सिलेक्सन टुल नै हो। यो चाहिँ फ्री ह्यान्ड जस्तो लिन सक्छौं हामीले। यसलाई क्लिक गर्यौं भने चाहिँ हामीले अब यसरी क्लिक गरेर ड्र्याग गर्दै जाँदाखेरि हामीले जता जता जान्छौं त्यसले त्यो एरियामा यसरी फ्रीली यसरी सिलेक्ट गर्छ। अब्भियसली यो हामीले कुनै पनि अब्जेक्ट सिलेक्सनको लागि चाहिँ युज गर्न सकिदैन, अप्ठ्यारो हुन्छ। तर अरु कुनै टुलहरु युज गरेर सिलेक्ट गरेको ठाउँमा यसले अलिकति इम्प्रोभाइज हामीले गर्न सक्छौं। कन्ट्रोल डी। हामीलाई अलिकति युजेबल भनेको त्यो भन्दा तल अर्को एउटा टुल छ, पोलिगनल लासो टुल भन्ने। यसबाट चाहिँ हामीले पोइन्ट यसरी ड्र्याग गरेर टिक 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 गरेर यसरी चाहिँ हामीले पोइन्टहरु ड्र्याग गरेर पोइन्टहरु ड्रप गरेर यसरी सिलेक्ट गर्न सक्छौं। यसबाट पनि हाम्रो चाहिँ आर्किटेक्चरहरु छ भने जसको चाहिँ स्ट्रेट लाइनहरुबाट बनेको चाहिँ कुनै स्ट्रक्चर छ भने चाहिँ हामीले सिलेक्ट गर्न सक्छौं। यसले सिलेक्ट गर्न सक्दैनौं हामीले। अब थर्डमा यहाँ हेर्यौं भने चाहिँ हाम्रो एउटा म्याग्नेटिक लासो टुल छ भन्छ। एज नेम सजेस्ट है, यो चाहिँ म्याग्नेट जस्तै गरी स्टिक हुन्छ। हामीले एक ठाउँमा क्लिक गरेर यसरी ड्र्याग गर्दै लग्यो भने हामीले क्लिक गर्नु पर्दैन, क्लिक गरेर ड्र्याग गर्नु पनि हैन, माउसले होभर गर्दै यसरी लग्यौं भने यसले अटोमेटिक एज खोजेर एउटा कन्ट्रास्टी एज हेरेर यसले अटोमेटिक त्यो पोइन्टहरु ड्रप गर्दै जान्छ। लास्टमा हामीले सबै सिलेक्ट गरेर यसलाई पनि घुमाएर लास्टमा हाम्रो स्टार्टिङको पोइन्टमा ल्याएर हामीले क्लिक गरेपछि यसको सिलेक्सन क्रिएट हुन्छ है। यो पनि हाम्रो त्यति युजेबल चाहिँ हुँदैन। कन्ट्रोल डी गरे मैले। अब यसमा हामीले मेन बुझ्नुपर्ने कुरा के भने हामीले जुनसुकै टुल्स लिए पनि सिलेक्सनलाई हामीले कम्बाइन गर्न सक्छौं। जस्तो मैले मर्की टुलबाट एउटा सिलेक्सन क्रिएट गरे भने अब मैले यहाँ तल लासो टुलबाट यसैमा एड सबट्र्याक्ट गर्न सक्छु। कसरी? यहाँ माथि हाम्रो अप्सन छ सिलेक्सन टुल, हामीले जुन लिए पनि त्यो अप्सन त्यहीँ बसिरहन्छ। फर्स्ट अप्सनमा हाम्रो बाइ डिफल्ट सिलेक्ट हुन्छ, सेकेन्डमा हाम्रो एड गर्न मिल्छ। जस्तो मैले लासो टुल लिए, सेकेन्ड अप्सनमा मैले क्लिक गरेँ भने यसरी एड हुन्छ। यहाँनिर यसरी एड हुँदै जान्छ। यदि अल्ट ब्याकस्पेस मैले चाहिँ कलर फिल गर्नु पर्यो भने अल्ट ब्याकस्पेस गरेँ भने यसरी कलर फिल हुन्छ। कन्ट्रोल जेड। र त्यो भन्दा थर्डमा एउटा छ अप्सन, यसबाट चाहिँ माइनस हुन्छ। यसबाट क्लिक गर्नु भयो भने चाहिँ यसरी सिलेक्ट गरेको एरिया यसरी घट्दै जान्छ यसरी है। अब सर्टकट हाम्रो फर्स्ट नै सिलेक्ट छ भने पनि हामीले शिफ्ट थिचेर यसलाई एड गर्न सक्छौं यसरी, अथवा अल्ट थिचेर यसलाई सबट्र्याक्ट गर्न सक्छौं यसरी।
यो सेलेक्सन टुल जुनलाई हामीले जुनसुकै पनि कम्बाइन गर्न सक्छौँ, कन्ट्रोल डी कन्ट्रोल माइनस जुम आउटको लागि। अब यहाँनिर हाम्रो अलिकति युजेबल भनेको यहाँनिर छ हाम्रो थर्डमा हेर्नुभयो भने यहाँनिर क्विक सेलेक्सन भन्ने छ है, म्याजिक वान्ड भन्ने छ। यसले चाहिँ एउटा कन्ट्रास्टमा सेलेक्ट गर्छ। मैले जहाँ क्लिक गर्छु त्यसमा मिल्दोजुल्दो कन्ट्रास्टमा मिल्दोजुल्दो एरियामा यसले यसरी सेलेक्ट गर्छ। अब यसले सेलेक्ट गर्ने एरियालाई बढी राख्ने कम राख्ने भन्ने चाहिँ माथि टलरेन्स भन्ने चाहिँ यसबाट बढाउनु हो भने सेलेक्सनको एरिया बढी हुन्छ, कम गर्नु भने सेलेक्सनको एरिया कम हुन्छ। यो पनि त्यति युज हुँदैन, त्यही भएर यसको डिटेलमा गइनँ म। हाम्रो म्याजिक वान्ड हाम्रो क्विक सेलेक्सन टुल भन्ने कुरा चाहिँ युज हुन्छ अलिकति बढी, हामीले युज गर्न सक्छौँ, अलिकति युजेबल भनौँ न। यसरी मैले क्लिक गरेर यसरी ड्र्याग गरेँ भने यसले अटोमेटिक यसरी आफै एनालाइज गरेर सब्जेक्टलाई अथवा हामीले जहाँ यसलाई चाहिँ ड्र्याग गर्दै हिँडेको छौँ त्यसको एजमा यसले चाहिँ यसरी सेलेक्ट गर्छ। यसरी सेलेक्ट गर्दै जान्छ। अब यसले के को बेसमा काम गर्छ, यसको सबैभन्दा मेन यसले काम गर्नको लागि होइन, यो क्विक सेलेक्सन टुलले काम गर्नको लागि चाहिँ हाम्रो एक नम्बरमा भनेको हामीसँग हाई क्वालिटी फोटो हुनुपर्छ। हामीले नर्मली स्मार्टफोनहरूबाट अब अहिले त्यो स्मार्टफोन पनि राम्रो फोटोहरू आउँछ होइन, तर हाई रिजोल्युसन नभएको फोटोहरूमा हामीले यो टुल युज गर्यौँ भने यो पनि एक्युरेट हुँदैन। क्यामेराबाट खिचेको छ, हाई क्वालिटीको छ, हाई रिजोल्युसन छ भने चाहिँ हामीले यो टुल युज गर्न सक्छौँ। जस्तै मैले यहाँनिर सेलेक्ट गरेँ। अब मैले अघि भनेको जस्तै हामीले कम्बाइन गर्न सक्छौँ भने मैले अघि त्यस्तै अब जस्तो हाम्रो यहाँ सेलेक्सन जहाँनिर पर्फेक्ट छैन है त्यहाँनिर चाहिँ हामीले यसरी जुम गरेर हामीले अब लास्ट टुल लिएर यहाँ एडमा चाहिँ राखेर सेकेन्ड अप्सनमा राखेर चाहिँ हामीले यसरी एड गर्दै यसलाई इम्प्रोभाइज गर्न सक्छौँ यसरी है। अब योभन्दा अगाडि हामीले अब यसलाई मुभ गर्ने अथवा चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्ने हामी त्यसमा नजाउँ, त्यो एडभान्स हुन्छ, हामी त्यसलाई पछि हेर्छौँ। यही नै हो। अब हाम्रो अर्को के छ भने जस्तै मैले यहाँबाट एउटा रेक्टेङ्गल यसरी लिएँ, मैले सिफ्ट थिचेर लिएँ भने यसरी पर्फेक्ट हुन्छ। मैले अघि पनि भने कन्ट्रोल सिफ्ट एन्ड नयाँ लेयरको लागि मैले यहाँनिरबाट गएर स्ट्रोक लिएँ 10 पिक्सल, कन्ट्रोल डी डिसेलेक्सनको लागि, भी सर्टकट मुभ टुलको लागि यसरी कन्ट्रोल माइनस, यसरी अब यसलाई मैले मुभ गर्न सक्छु है। अब मैले यही लेयरमा मैले इलेप्टिकल मर्की टुलबाट यसरी सर्कल लिएँ, फेरि म एडिटमा गएँ, स्ट्रोकमा गएँ। अब होइन फिल गरौँ यसलाई, फिल गरेँ मैले यहाँबाट मैले कलर फरग्राउन्ड कलर ओके कन्ट्रोल डिसेलेक्ट। अब एउटा मुभ गर्दा अर्को पनि मुभ हुन्छ, किनभने हामीले अस्ति लेयर र लेयर मास्कको कुरा गऱ्यौँ। किन भन्दा एउटै लेयरमा छ, एउटा मुभ गर्दा अर्को मुभ हुन्छ, यसरी गर्नु भएन कहिले पनि है। यो चाहिँ एउटा इक्जाम्पल भयो। अब कस्तो भने हामीलाई यसको सेलेक्सन फेरि लोड गर्नु पऱ्यो। हाम्रो एउटा जुन लेयरमा कुनै सेप छ त्यो सेपको सेलेक्सन फेरि लोड गर्नु पऱ्यो। हामीलाई सर्कल छ, सर्कलको सेलेक्सन फेरि लोड गर्नु पऱ्यो भने के गर्ने, कन्ट्रोल थिच्ने र यो लेयरको चाहिँ हाम्रो थम्बनेल छ यसमा क्लिक गर्नुभयो भने यसरी सेलेक्सन लोड हुन्छ। फेरि हामी अब नयाँ लेयरमा गएर यसलाई फिल गर्न सक्छौँ। त्यस्तै अब अर्को हाम्रो टेक्स्टको कसरी गर्ने त, टेक्स्टको पनि सेलेक्सन गर्न मिल्छ। सिमिलरली हामीले टेक्स्टको पनि सेलेक्सन लिन सक्छौँ। टी सर्टकट टेक्स्टको लागि मैले क्लिक गरेँ। अब काठमाडौँ टेक्स्ट टुलको हामीले अर्को भिडियोमा कुरा गर्छौँ, हामीले टेक्स्ट टुलको बारेमा हेरेको छैनौँ अहिलेसम्म है। यसरी हामीले टेक्स्ट टुल लिन सक्छौँ र यो टेक्स्टकै लेयरमा गएर सिमिलरली कन्ट्रोल थिचेर थम्बनेलमा क्लिक गरिसकेपछि यसको सेलेक्सन लोड हुन्छ। हाम्रो एकचोटि सेलेक्सन लोड भइसकेपछि यो लेयरसँग हाम्रो कुनै रिलेसन हुँदैन। यदि यो लेयर हामीलाई पछिसम्म हाम्रो यो सेलेक्सन हामीलाई पछिसम्म चाहिन्छ भने, किनभने अहिले सिम्पल लेयर छ, सिम्पल सेलेक्सन छ, खाली लेयर भन्न आउँछ, अहिले सिम्पल सेलेक्सन छ। हामीलाई चाहिँ कुनै कम्प्लेक्स हामीले सेलेक्सन लियौँ, भोलि हामीले पेन टुलहरू चलाउन सिक्छौँ, त्यसपछि हामीले अलिकति कम्प्लेक्स सेलेक्सन लिएको छौँ भने त्यो सेलेक्सन हामीलाई फेरि पछि फ्युचरमा चाहिनेवाला छ भने यसलाई हामीले सेभ गरेर राख्न सक्छौँ। कहाँबाट भन्दाखेरि सेलेक्ट मेनुमा जाने, सेभ सेलेक्सन भन्ने छ, यहाँबाट गएर मैले KTHMANDU भनेर सेलेक्सनको नाम दिएँ, सेभ गरेँ। अब मैले यो डिससेलेक्ट गरेँ पनि, अब पछि मैले काम गर्दै जाँदाखेरि फेरि मलाई त्यो सेलेक्सन ब्याक चाहियो भने फेरि मैले यही सेलेक्टमा गएर अब लोड गर्नु पऱ्यो। अघि हामीले सेभ गरेको थियौँ, अब लोड गर्नु पऱ्यो। लोडमा गएर यहाँ हाम्रो थुप्रै लिस्टहरू आउँछ है, हामीले अरू पनि सेलेक्सनहरू थुप्रै लोड गरे हुनसक्छ, त्यो चाहिँ सबै सेभ गरे हुनसक्छ। यहाँनिर लिस्ट आउँछ, त्यसबाट हामीलाई कुन चाहिएको त्यो हामीले सेलेक्ट गरेर ओके गरेपछि हाम्रो सेलेक्सन फेरि आउँछ। यसरी नयाँ लेयरमा गएर मैले यसमा चाहिँ कुनै एउटा चाहिँ ल कलर ब्यालेन्स भनेर मैले सेलेक्ट गरिदिएँ है। यसरी अथवा चाहिँ
हामीले अरू कुनै पनि सेलेक्ट गर्न सक्छौँ होइन। यसको चाहिँ अब यो सेलेक्सन हामी यहाँ भएको भएर सेलेक्सनको एरियामा मात्रै काम गर्यो। सेलेक्सन भनेको के हो, हामीले जहाँ सेलेक्ट गरेछौँ हामीले जति सेलेक्ट गर्छौँ त्यो एरियामा मात्रै काम गर्छ। एउटा सेलेक्सन टुलको एउटा नयाँ होइन, जस्तो हामीले उबाट नि गर्छौँ यो प्याच टुलबाट गर्छौँ गर्न चाहिँ नर्मल्ली होइन। प्याच टुलबाट चाहिँ मान्छेले नर्मल्ली हामीले चाहिँ भिडियोमा कसरी गर्छौँ भने यसलाई यसरी एरिया सेलेक्ट गर्यो अनि यसलाई चाहिँ सरी यो लेयरमा छ हाम्रो, अनि यसरी ड्र्याग गरेर हाम्रो यो चाहिँ अब्जेक्टहरू रिमुभ गर्ने भनेर हामीले यसरी सिकाइरहेको हुन्छौँ होइन। अर्को एउटा कुल फिचर छ क्या, मलाई चाहिँ अलिक राम्रै लाग्छ होइन। युज हुन्छ हुँदैन मलाई थाहा छैन, मैले युज गर्छु है। यस्तोमा चाहिँ कस्तो हुन्छ नि, हामीले यसमा जस्तो यो दागहरू छ नि स्पटहरू हटाउन हामीले अस्ति नै कुरा गर्थ्यौँ, मैले आज सम्झेर फेरि यसमा नै रिपिट गरेँ। यसमा चाहिँ हामीले हिलिङ ब्रस लिएर एउटा मेटाउँदै जान्छौँ होइन। यसमा हामीले के गर्न सक्छौँ भने प्याच टुल पनि लिन सक्छौँ अथवा मर्की टुल पनि लिन सक्छौँ। जस्तो मैले मर्की टुलबाट इक्जाम्पल देखाइदिन्छु। मैले यो एरिया यसरी सेलेक्ट गरेँ, यो गरेँ यसरी, जहाँ जहाँ हाम्रो यो चाहिँ स्पटहरू छ यहाँ चाहिँ मैले यसरी सेलेक्ट गर्दै गएँ। अब यसलाई चाहिँ मैले के गर्न सक्छु भने यो यहाँ इमेजमा गएर फिलमा गएर कन्टेन्ट अवेयर भन्ने छ यहाँनिर ओके गरेँ। यसरी कन्ट्रोल डी डिसेलेक्ट, यसरी हामीले एक सर्टमै यसलाई चाहिँ यसरी रिमुभलमा नि युज गर्न सक्छौँ। एउटा कुरा चाहिँ के हाम्रो चाहिँ बुझ्नु पऱ्यो भने हाम्रो सेलेक्सन लोड गरिसकेपछि सेलेक्सन टुल सेलेक्ट गर्ने टुल जुनसुकै होस् है, सेलेक्ट गर्ने टुल जुनसुकै होस्, मर्की टुल होस्, लासो टुल होस् होइन, क्विक सेलेक्सन होस् अथवा कलर रेन्ज यहाँ माथि हुन्छ हाम्रो सेलेक्टबाट कलर रेन्ज, एउटै कलर कुन कलर सेलेक्ट गर्ने यसरी कलर अनुसार एड गर्नु पऱ्यो भने यहाँनिर छ, यसरी एड गर्दै गएर यसरी सेलेक्ट गर्न सकिन्छ। हो यो जुनसुकै सेलेक्सन लोड भइसकेपछि पनि सेलेक्सनलाई मात्रै हामीले बुझ्न पऱ्यो, हामीले कुन लेयर कुन टुलबाट लिएको। जस्तो हाम्रो चाहिँ हामीले त्यो मर्की टुलबाट लिएको, यसमा हामीले लासोबाट चाहिँ सबट्र्याक्ट गर्न अथवा लासोबाट यसमा सेलेक्सन एड गर्न सक्दैनौँ भन्ने हुँदैन। हामीलाई भनेको सेलेक्सनसँग मतलब हुन्छ। सेलेक्सन हामीले एउटा टुल जुनसुकै टुलबाट लिए पनि हामीले अर्को टुलबाट पनि गर्न सक्छौँ र एकचोटि सेलेक्सन हामीले क्रिएट गरिसकेपछि सेलेक्सनमा अब के गर्ने त, सेलेक्सनमा फिल गर्ने हो कि सेलेक्सनमा स्ट्रोक भर्ने हो कि सेलेक्सनलाई चाहिँ सेलेक्ट गरेको एरियालाई मुभ गर्ने हो कि, यो भनेको हामीमा डिपेन्ड हुन्छ हामीले के को लागि सेलेक्ट गरेको होइन। त्यही भएर सेलेक्सन टुल फरक हो। सेलेक्ट गर्नलाई हामीले सबैलाई कम्बाइन गर्न सक्छौँ। सबैले युज गरिसकेपछि सेलेक्सन लोड गरिसकेपछि त्यसपछि के गर्ने हामीले जे पनि गर्न सक्छौँ। त्यो हिसाबले बुझ्नु पऱ्यो। हाम्रो सेलेक्सन टुलमा यति नै हो। यसको डिटेलमा यसको एडभान्समा हामी पछि जान्छौँ होइन। अब यसलाई चाहिँ हामीले सेपहरू बनाउन मेन युज हुन्छ है। केमा युज हुन्छ भनेर भन्दाखेरि सुरुमा हामीले सेपहरू बनाउनु पऱ्यो, सर्कल बनाउनु पऱ्यो भने कस्टम सेपहरू छ हामी त्यसमा पछि जान्छौँ होइन। यहाँनिर छ कस्टम टुल कस्टम सेपहरू यहाँनिर छ, राइट क्लिक गर्नु भने आउँछ होइन। यहाँबाट हेर्न पनि सक्नुहुन्छ यसरी होइन। नर्मल्ली हामीले यसैबाट युज गर्छौँ। सिफ्ट र अल्ट थिच्नु भयो भने चाहिँ यसरी सेन्टरबाट आउँछ है, यसरी आउँछ न्यू लेयर लिने। त्यसपछि अब यसमा चाहिँ मैले अल्ट ब्याक स्पेस हानेर यो कलर चाहिँ जे छ त्यही नै मैले सेलेक्ट गरेँ। अब यसको अर्को कुरा पनि छ यहाँनिर, सेलेक्सन अहिले जति छ त्योभन्दा घटाउनु पऱ्यो भने कन्ट्र्याक्ट यहाँनिर छ मोडिफाईमा, सेलेक्सनलाई मोडिफाईमा कन्ट्र्याक्ट बढाउनु छ भने एक्सप्यान्ड है। मैले घटाउनु छ कन्ट्र्याक्ट गरेँ, कति पिक्सल कन्ट्र्याक्ट गर्ने 20 पिक्सल गरेँ मैले, अब घट्यो। यही लेयरमा छु मैले डिलिट थिचेँ भने के हुन्छ त्यो डिलिट हुन्छ है। यसरी हामीले काम गर्न सक्छौँ। यो सेलेक्सन भित्रैको अप्सन हो। हामी अहिले बेसिक ट्युटोरियलमा छौँ, हामी यसलाई पछि एडभान्समा गएर बाँकी कुराहरू हेर्छौँ। आजको हाम्रो सेलेक्सन टुलमा यति नै। अगाडिको भिडियो पनि हेर्नु होला, सब्सक्राइब गर्नु होला। अब यो सिक्न चाहनुहुन्छ भने नयाँ नयाँ भिडियोहरू आइरहेको छ। योभन्दा फरक यो सिरिज सकिसकेपछि एडभान्स फोटो सबको चाहिँ एडभान्स कुराहरू पनि भिडियोहरू आउँछ। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, मन पऱ्यो भने केही सजेसन छ भने त्यसमा चाहिँ कमेन्ट गरिदिनु होला भिडियोमा। आजलाई यति नै, हस्, थ्याङ्क यू।